कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत नयाँ नेतृत्वको लागि मनोनयन दर्ता आज। नेतृत्वमा सहमति हुन नसकेपछि नेताहरूको छुट्टा छुट्टै प्रचार। एमालेको केन्द्रीय कमिटी बैठक आज बस्दै माओवादी केन्द्रको प्रदेश सम्मेलन पनि आजै। विश्व खाद्य कार्यक्रमको 28 करोड डलर सञ्चित रकम अफगानिस्तानमा खर्च गर्न अन्तर्राष्ट्रिय दातृ निकाय सहमत। 30 लाख बालबालिका कुपोषणको शिकार। र साफ अन्डर 19 महिला फुटबल प्रतियोगिताको उद्घाटन खेलमा नेपालले आज घरेलु टोली बंगलादेशसँग प्रतिस्पर्धा गर्दै शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज थप 2 खेलहरू हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र म अनिल। समाचार अब विस्तारमा। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत नयाँ नेतृत्वका लागि आज मनोनयन दर्ता हुँदैछ। निर्वाचन कार्यतालिका अनुसार बिहान 10 बजेदेखि 5 बजेसम्म मनोनयन दर्ताको समय निर्धारण गरिएको छ। गैराती अबेरसम्म चलेको बन्द सत्रमा महामन्त्री द्वय शशाङ्क कोइराला र पूर्णबहादुर खड्काले सांगठनिक र कोषाध्यक्ष सीतादेवी यादवले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। त्यस्तै विधानमा रहेका केही बुदा निलम्बन गर्ने सम्बन्धी प्रस्तावलाई बन्द सत्रले अनुमोदन गरेको छ। बन्द सत्रले केन्द्रीय अनुसन्धान नीति तथा प्रशिक्षण प्रतिष्ठानको प्रतिवेदन पनि अनुमोदन गरेको प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो। मनोनयन दर्ता भएसँगै बेलुकी 7 बजेदेखि 9 बजेसम्म दावी विरोध र राति 9 देखि 12 बजेसम्म उम्मेद्वारको पहिलो नामावली प्रकाशन गर्ने निर्वाचन कार्यतालिका निर्धारण गरिएको छ। कांग्रेस विधान अनुसार 13 पदाधिकारी र 121 केन्द्रीय सदस्यका लागि निर्वाचन हुनेछ। सभापति 1, उपसभापति 2, महामन्त्री 2 र सहमहामन्त्री 8 पदका लागि निर्वाचन हुनेछ। केन्द्रीय कार्य समितिमा निर्वाचित 1 सदस्यलाई सभापतिको प्रस्तावमा कोषाध्यक्षमा मनोनित गर्ने व्यवस्था विधानमा छ। त्यसमा सभापतिले 33 जना केन्द्रीय सदस्य मनोनित गर्न पाउने व्यवस्था गरिएको छ। सभापतिमा चुनाव लडेका 1 जना दोस्रो धेरै मत ल्याउने स्वतः केन्द्रीय कार्य समितिमा रहने व्यवस्था गरिएको निर्वाचन समिति सचिव केशव रिजालले बताउनुभयो। विधानत केन्द्रीय कार्य समिति 168 सदस्यीय हुनेछ। निर्वाचन समितिले मतदानका लागि भिरकुटी मण्डप, नेपाल पुलिस क्लब र राष्ट्रिय सभागृहमा मतदान केन्द्र तोकेको निर्वाचन समितिले जनाएको छ। मतदान भने सोमबार बिहान 8 बजेदेखि हुनेछ। यसैबीच मनोनयन दर्ताको समय नजिकिँदै गर्दा संस्थापन र इतर पक्षमा नेतृत्वको टुङ्गो लाग्न सकेको छैन। संस्थापन इतरका नेताहरूबीच गएराती अबेरसम्म चलेको छलफल निष्कर्ष विहीन बन्दा बिहान 10 बजे सभापतिका आकांक्षी प्रकाशमान सिंहले सभापतिमा उम्मेदवारी घोषणा गर्दै हुनुहुन्छ। संस्थापन इतरमा वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, नेताद्वय प्रकाशमान सिंह र शेखर कोइराला सभापतिमा आकांक्षी हुनुहुन्छ। साझा उम्मेद्वार तय गर्ने विषयमा वरिष्ठ नेता पौडेल र शशाङ्क कोइराला केही लचक देखिए पनि नेताद्वय सिंह र शेखर कोइराला भने नेतृत्व छोड्ने पक्षमा देखिनु भएको छैन। यता संस्थापनमा सभापतिका लागि शेरबहादुर देउबा नै आकांक्षी देखिए पनि पदाधिकारीमा टुङ्गो लाग्न सकेको छैन। सभापति देउबालाई नेता कृष्णप्रसाद सिटौलाले समर्थन गर्ने संकेत गरेपछि उहाँ पक्ष नेताको व्यवस्थापन सकस बनेको छ। संस्थापनमा महामन्त्रीका आकांक्षी धेरै छन्। अहिले नेताहरू उम्मेद्वारको अन्तिम टुङ्गो लगाउने विषयमा छलफलमा जुटिरहेको बताइएको छ। यसैबीच दुवै पक्षमा नेतृत्वको टुङ्गो नलागेपछि नेताहरू आफ्नै ढङ्गले प्रचारमा जुटेका छन्। बिहानैदेखि महाधिवेशन स्थलमा आफ्ना ब्यानरसहित नेताहरू प्रचारमा जुटेका छन्। एमाले नवनिर्वाचित केन्द्रीय कमिटिको दोस्रो बैठक आज बस्दैछ। केन्द्रीय समितिको पहिलो बैठक 10औं राष्ट्रिय महाधिवेशन लगत्तै सौरामै बसेको एमालेको दोस्रो बैठक पनि आज बस्न लागेको हो। भक्तपुरको गट्टाधार स्थित एक होटलमा बिहान 11 बजे बस्ने बैठकमा बाँकी केन्द्रीय सदस्यको शपथ ग्रहण, महाधिवेशनको समीक्षा, केन्द्रीय कमिटिमा 10% मनोनयन, स्थायी कमिटी गठन र नेताहरूको कार्यविभाजन बारे छलफल हुने केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले बताउनुभयो। भोलिसम्म चल्ने बैठकमा प्रदेशमा रिक्त पदाधिकारीको मनोनयन, जिल्ला र प्रदेश अधिवेशनको मिति निर्धारण, विधान सम्पादन र नियमावली संशोधन, वरीयता क्रम निर्धारण बारे पनि छलफल हुने कार्यसूची रहेको छ। सौरा महाधिवेशनपछि एमालेले 301 सदस्य केन्द्रीय कमिटी बनाएको छ। एमालेले सौरा महाधिवेशनबाट पोलिट ब्युरोलाई समेत बिउताएको छ। एमालेले केन्द्रीय कमिटी बैठकबाट पार्टीको आगामी रणनीति समेत तय गर्ने नेताहरूले बताएका छन्। राष्ट्रिय सम्मेलन अघि माओवादी केन्द्रले आज प्रदेश सम्मेलन गर्दैछ। माओवादी केन्द्रले 7वटा भूगोल तथा उपत्यका विदेश
विशेष प्रदेश र सम्पर्क समन्वय प्रदेश गरी 9वटा प्रदेशको सम्मेलन गर्न लागेको हो। सम्मेलनको अपराह्न 1 बजेपछि पार्टी अध्यक्ष पुष्पकमल दाहालले भर्चुअल रूपमा उद्घाटन गर्ने कार्यक्रम छ। राष्ट्रिय सम्मेलन अघि माओवादी केन्द्रले टोल र वडाको सम्मेलन सम्पन्न गरिसकेको छ। प्रदेश सम्मेलनपछि माओवादीले आगामी पुस 11 देखि 13 सम्म राष्ट्रिय सम्मेलन गर्दैछ। राष्ट्रिय सम्मेलनबाट माओवादी केन्द्रले पार्टीको विधान परिमार्जन गर्ने तयारी समेत गरेको छ। पार्टीको आगामी कार्यदिशा समेत राष्ट्रिय सम्मेलनबाट तय गरिने माओवादी केन्द्रका नेताहरूले बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। राष्ट्रसङ्घको खाद्य तथा स्वास्थ्य सेवा अन्तर्गतको 28 करोड डलर संचित रकम अफगानिस्तानमा खर्च गर्न अन्तर्राष्ट्रिय दातृ निकाय सहमत भएका छन्। राष्ट्रसङ्घमा थन्किएर रहेको सो रकम अफगानिस्तानको मानवाधिकार र आर्थिक पुनर्स्थापनाका लागि खर्च गर्न दातृ निकाय सहमत भएको विश्व बैंकलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अफगानिस्तानमा तालिबान सत्तामा आएसँगै अन्तर्राष्ट्रिय दातृ निकायले आर्थिक सहयोग रोकेका थिए, जसका कारण मुलुकले मानवीय र आर्थिक सङ्कट भोगिरहेको बीबीसीले उल्लेख गरेको छ। अफगानिस्तानका आधाभन्दा बढी जनसङ्ख्या चरम भोकमरीको चपेटामा पर्न सक्ने विश्व खाद्य कार्यक्रम WFPले चेतावनी दिएको छ। अफगानिस्तानका 30 लाख बालबालिका कुपोषणको शिकार भएको पनि WFPले जनाएको छ। उब्जनी क्षेत्रमा तालिबानी नियन्त्रणसँगै गहुँको मूल्यमा अत्यधिक वृद्धि भएको छ। तालिबानी सरकारलाई सहायता कटौती गर्ने पश्चिमा राष्ट्रको निर्णयपछि आर्थिक सङ्कट बढेको बीबीसीले जनाएको छ। बेलायतका वैज्ञानिकहरूले कोभिड-19 विरुद्धको 2 डोज खोप ओमिक्रोन भेरिएन्ट रोक्नका लागि पर्याप्त नभएको बताएका छन्। बेलायतमा ओमिक्रोन र डेल्टा भाइरसको प्रभावबारे गरिएको प्रारम्भिक विश्लेषण अनुसार ओमिक्रोनको प्रभाव रोक्न बुस्टर डोजको आवश्यकतामा जोड दिइएको छ। ओमिक्रोन भाइरसको संक्रमणबाट बच्न बुस्टरको रूपमा दिइने तेस्रो खोप प्रभावकारी हुने बेलायतका वैज्ञानिकहरूको निष्कर्ष छ। बुस्टर डोज ओमिक्रोन विरुद्ध 75% प्रभावकारी हुने वैज्ञानिकहरूले बताएका छन्। यसैबीच बेलायती मन्त्री माइकल गोभले विकसित राष्ट्रको मन्त्रीस्तरीय बैठकमा आफ्नो मुलुकले कोभिडको गम्भीर सामना गर्नुपर्ने बताउनु भएको छ। आपतकालीन समिति कोब्राको बैठकमा उहाँले कोभिड विरुद्ध भइरहेका प्रयासको समीक्षा गर्नुभएको थियो। पछिल्लो विवरण अनुसार बेलायतमा थप 448 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै वैज्ञानिकहरूले बुस्टर डोजको सुझाव दिएका हुन्। विश्व स्वास्थ्य संगठन WHOले समेत हाल प्रयोगमा आएका कोभिड-19 खोप ओमिक्रोन संक्रमण विरुद्ध पनि प्रभावकारी हुने उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। बंगलादेशमा आयोजना हुने साप अन्डर-19 महिला फुटबल प्रतियोगिताको उद्घाटन खेलमा नेपालले आज घरेलु टोलीसँग प्रतिस्पर्धा गर्दैछ। ढाका स्थित वीर श्रेष्ठ शहीद सिपाही मुस्तफा कमल स्टेडियममा नेपाल र बंगलादेश बीचको खेल साँझ 7 बजे सुरु हुनेछ। राउन्ड रोबिन प्रणालीमा आयोजना हुने प्रतियोगितामा नेपालले आफ्नो पहिलो खेल आयोजक बंगलादेश विरुद्ध खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। प्रतियोगितामा आयोजक बंगलादेश सहित नेपाल, भारत, भुटान र श्रीलङ्काले सहभागिता जनाउनेछन्। दक्षिण एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत उमेर समूहको खेलमा बलियो मानिएको नेपाली टोलीले उपाधि उचाल्ने लक्ष्य राखेको छ। अञ्जना राणा मगरको कमानीमा नेपाली टोली मैदान उत्रिनेछ। त्यस्तै नेपालले आफ्नो दोस्रो खेल श्रीलङ्का विरुद्ध डिसेम्बर 15, तेस्रो खेलमा भुटान विरुद्ध डिसेम्बर 17 तथा अन्तिम खेल भारतसँग डिसेम्बर 19 तारिकमा खेल्नेछ। शीर्ष 2 टोली उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। फाइनल खेल डिसेम्बर 22 तारिकमा हुनेछ। शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत आज 2 खेलहरू हुँदैछन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने पहिलो खेलमा सातोबाटो युथ क्लब र न्युरो टिम NRT बीच प्रतिस्पर्धा हुँदैछ। सातोबाटो र NRT बीचको खेल दिउँसो 1 बजे सुरु हुनेछ। सातोबाटो अपराजित रहँदै 3 खेलमा 7 अङ्क जोडेर तालिकाको तेस्रो स्थानमा छ। आज हुने खेलमा NRTलाई हराए सातोबाटो शीर्ष स्थानमा उक्लिनेछ। NRT 2 अङ्कसहित अङ्क तालिकाको 11औं स्थानमा छ। NRT आजको खेलमा सातोबाटोलाई हराएर पहिलो जित निकाल्ने योजनामा छ। यस्तै आज हुने दोस्रो खेलमा हिमालयन शेर्पा क्लब र साबिक विजेता मच्छिन्द्र क्लब बीच प्रतिस्पर्धा हुनेछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हिमालयन शेर्पा र मच्छिन्द्र क्लब बीचको खेल बेलुका 4:45 बजे सुरु हुनेछ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा ब्रेन्टफोर्ड विजय भएको छ। गैराती भएको खेलमा ब्रेन्टफोर्डले वाटफोर्डलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। वाटफोर्डका इमानुएल बोनाभेन्चरले खेलको 24औं मिनेटमा गोल गर्दै सुरुवाती अग्रता दिलाए पनि 84औं मिनेटमा ब्रेन्टफोर्डका पोन्टस ज्याक्सनले 1 गोल गर्दै बराबरी ल्याए। त्यस्तै दोस्रो हाफको अतिरिक्त समयमा पेनाल्टी मार्फत ब्रायन एम्बेमोले गोल गर्दै टोलीको जित सुनिश्चित गरे। 16 खेलमा 20 अङ्कसहित ब्रेन्टफोर्ड तालिकाको 9औं स्थानमा छ भने 13 अङ्कसहित वाटफोर्ड अङ्क तालिकाको 17औं स्थानमा रहेको छ। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत नयाँ नेतृत्वका लागि मनोनयन दर्ता आज। नेतृत्वमा सहमति हुन नसकेपछि नेताहरूको छुट्टा छुट्टै प्रचार। एमालेको केन्द्रीय कमिटी बैठक आज बस्दै माओवादी केन्द्रको प्रदेश सम्मेलन पनि आजै। विश्व खाद्य कार्यक्रमको 28 करोड डलर सञ्चित रकम अफगानिस्तानमा खर्च गर्न अन्तर्राष्ट्रिय दातृ निकाय सहमत। 30 लाख बालबालिका कुपोषणको शिकार। र साफ अन्डर 19 महिला फुटबल प्रतियोगिताको उद्घाटन खेलमा नेपालले आज घरेलु टोली बङ्गलादेशसँग खेल्दै शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज थप 2 खेलहरू हुँदै। हवस् नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सन्तोष र म अनिल बिदा माग्छौँ। नमस्कार।